नमस्कार, जय गोर्खा। सम्पूर्ण मेरो गोर्खे सन्तानलाई यो भिडियो चाहिँ मैले किन बनाएको भने मलाई एकजना भाइले मेसेन्जरमा एउटा भिडियो पठाउनु भएको रहेछ। त्यो भिडियो मैले हेरेँ। एकजना बहिनी हुनुहुन्छ, उहाँको नाम डिक्की भुटिया। मैले उहाँको प्रोफाइल चेक गर्दाखेरि उहाँले मलाई फलो गरेको रहेछ। अन्त उहाँ बहिनीलाई चाहिँ एकजना माइकल छेत्री भन्ने घटिया सोच भएको मान्छेले मेसेन्जरमा घिनलाग्दो वर्डहरू लेखेर उहाँलाई पठाउँदा रहेछ। यहाँ हेर्नुहोस्, यो माइकल छेत्री भन्ने यो घटिया मान्छेलाई म भन्नु चाहन्छु, तेरो घरमा आमा छ कि छैन? तेरो घरमा बुढी छ कि छैन? तेरो घरमा दिदी बहिनी छ कि छैन? तेरो घरमा तेरो छोरी छ कि छैन? तो अर्काको छोरी चेलीलाई घिनलाग्दो वर्डहरू लेखेर मेसेन्जरमा पठाउँछस्। तेरोमा हिम्मत छ भने तेरो फेसबुकमा ओरिजिनल फोटो हाल। बुझी छैन? अर्काको छोरी चेलीलाई तो यस्तो घिनलाग्दो वर्डहरू लेखेर पठाउँछस् मेसेन्जरमा। तो गति छाडा, तो गति छाडा। बुझिस्? तेरो घरमा भएको तेरो दिदी बहिनी तेरो छोरीलाई कसैले यस्तै वर्ड लेखेर पठायो भने तँलाई कस्तो लाग्छ? तो साला घटिया चुतिया मान्छे अर्काको छोरी चेलीलाई मेसेन्जरमा घिनलाग्दो वर्डहरू लेख्दै पठाउँछस्। तो गाडुलाई म भेटेँ भने नि यो देख्दैछस्, तेरो म नि एकै तालमा 32 बङ्गारा बाहिर निकालिदिन्छु नि। साला चुतिया गधा नामर्थ। तेरोमा हिम्मत छ भने तेरो प्रोफाइलमा ओरिजिनल फोटो हाल, अन्त तेरो फेसबुक अनलक गरेर राख। सुअरको बच्चा साला समुद्रको फोटो राखेर अर्काको छोरी चेलीलाई घिनलाग्दो वर्ड लेख्दै मेसेन्जरमा पठाउँछस्।